हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले रिलेसन बिट्विन एङ्गल्स एन्ड ट्राई एङ्ग एङ्गल्स एन्ड साइड्स अफ ट्राइ पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा यसको एक्सर्साइज पढाइरहेको थिएँ एक्सर्साइजमा हामीले कोइसन नम्बर वान टू थ्री फोर सल्भ गऱ्यौँ अब हामी क्वेसन नम्बर फाइभदेखि फेरि कन्ट्याक्ट गर्छौँ है ल म चाहिँ कोइसन लेख्दै गर्छु तपाईँहरू त्यतिखेरसम्म रेडी हुँदै गर्नु होला है त question number category 5 yeah question case a find the greatest side in the triangle if angle a is equals to 46 degree and angle b is equals to सिक्सटी डिग्री भनेर भनेको छ हामीलाई यहाँनिर कस्तो दियो भन्दाखेरि एउटा ट्राइङ्गल दियो है अनि ए बी र सी भनौँ एको को हामीलाई फोर्टी सिक्स डिग्री दियो बीको भेल्यु हामीलाई सिक्सटी डिग्री दियो अब सीको भेल्युको कुरा छ त्यति भइसके पछाडि हामीले ग्रेटेस्ट साइड निकाल्न गाह्रो नहोला किन भन्दा सबैभन्दा ग्रेटेस्ट एङ्गलको अपोजिटमा सधैँ सबैभन्दा ग्रेटेस्ट साइड रहेको हुन्छ भने पछाडि पहिला सुरुमा हामीले सीको भ्यालु निकाल्नु पऱ्यो इजिकल्स टु हन्ड्रेड एटी डिग्री यसको कारण त तपाईँहरूलाई थाहा छँदैछ था, हर एङ्गल ए भनेको कति भयो सिक्सटी डिग्री प्लस एङ्गल सी इजिकल्स टू हन्ड्रेड एट्टी डिग्री यसबाट तपाईँहरूले यो दुइटालाई यता लग्नुभयो भने के हुन्छ त एङ्गल सीको भ्याल्यु निकाल्न सकिन्छ जुन भनेको कति हो सिक्सटी डिग्री माइनस फोर्टी सिक्स डिग्री सिक्सटी डिग्री भनेको वान ट्वेन्टी डिग्री माइनस फोर्टी सिक्स डिग्री द्याट इज सेभेन्टी फोर डिग्री सबैभन्दा ग्रेटेस्ट भनेको सेभेन्टी फोर डिग्री आयो र यसको अपोजिटको सधैँ के हुन्छ सबैभन्दा ग्रेटेस्ट साइड हुन्छ सो एभी भनौँ न एवी साइड एवी इज द ग्रेटेस्ट साइड ग्रेटेस्ट साइड रिजन लेख् के लाइज़ अपोजिट टू अपोजिट टू ग्रेटेस्ट एंगल ग्रेटेस्ट एङ्गल एङ्गल सीको अपोजिटमा लाइ गर्ने भएको कारणले भन्न खोजेको हो यो कुरा सकियो ल अब हामी जाउँ क्वेसन नम्बर सिक्समा सिक्सको क्वेसन मैले तपाईँहरूलाई यस्तै खालको क्वेसन चाहिँ अगाडि पनि एक्जाम्पल सल्भ गराउने बेला गराएको थिएँ इन द एड जोइनिङ फिगर एड जोइनिङ फिगर यो फिगरमा चाहिँ के छ त इफ एङ्गल बिएसी इजिकल्स टु एङ्गल बिसिए प्रुभ द्याट प्रुभ द्याट एडी इज ग्रेटर देन सिडीको कुरा छ र हाम्रो फिगर चाहिँ हेर्नु पर्दाखेरि यस्तो छ है यो एउटा ट्राइएङ्गल छ ट्राइ एङ्गलमा यहाँनिर बिचमा एउटा लाइन छ यो डी भनेको छ यस्तो छ अनि त्यस पछाडि बी भनेको छ अनि सी भनेको छ है ल अब यहाँनिर के भनेको छ कोइसनले एकचोटि बुझौँ क्वेसनले भनेअनुसार बिएसी बिएसी भनेको कुन भयो यो पुरा एङ्गल इजिकल्स टु बिसिए भनेको यो पुरा एङ्गल प्रुभ द्याट एडी इज एडी भनेको यो भयो इज ग्रेटर देन सिडी सिडी भनेको यो भयो अब यहाँबाट हामीले के देख्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ यो एङ्गल र यो एङ्गल इक्वल नै भयो एडी इज ग्रेटर देन सिडी देखाउनु पर्ने एडी इज ग्रेटर देन सिडी देखाउनु पर्ने त्यसको लागि हामीले के देखाउनु पर्यो यो साइड इज ग्रेटर देन यत्ति भाग चाहिँ देखाउनु पर्यो अब यसको लागि यहाँनिर के गर्न सकिन्छ त एडी ए एङ्गल होइन साइड एडी साइड एडी भने पछाडि यो सरी सरी उल्टो भयो है साइड एडी चाहिँ ग्रेटर देखाउनु पर्ने हो साइड एङ्गल होइन साइड एडी इज ग्रेटर देन सिडी देखाउनु पर्ने भनेपछि यो एङ्गल इज ग्रेटर देन कुन देखाउनु पर्यो यो एङ्गल देखाउनु पर्यो अब हेर्नुहोस् है पहिला सुरुमा त हाम्रो कुरा के छ बिएसी इजिकल्स टु एङ्गल बिसिए भन्ने कुरा छ यसबाट मैले के भन्न सकेँ त यसबाट हेर्नुहोस् है यो बिसिए भनेको के हो बिसिए भनेको एङ्गल बिएडी प्लस एङ्गल डिए के भयो डिएसी भयो र एङ्गल बिसिए भयो यहाँबाट के भन्न सकिन्छ एङ्गल बिसिए भनेको चाहिँ अभियसली ग्रेटर देन एङ्गल डिएससी भयो एङ्गल बिसिए इज ग्रेटर देन डिएसी किन भयो भन्नुहुन्छ भने यहाँनिर डिएससीमा केही भाग केही एङ्गल जोड्यो भने बल्ल त्यो चाहिँ केसँग इक्वल हुन्छ योसँग इक्वल हुन्छ भने पछाडि त अभियसली ग्रेटर नै हुने भयो जस्तै तपाईँहरूलाई म देखाउँछु फाइभ प्लस टू जोड्यो भने सेभेन हुन्छ अरे भने हेर्नुहोस् त टुमा केही अंश जोड्यो भने त्यो चाहिँ सेभेनसँग इक्वल हुने भयो अथवा फाइभमा केही अंश जोड्यो भने त्यो चाहिँ सेभेनसँग इक्वल हुने भयो भने चाहिँ सेभेन इज ग्रेटर देन फाइभ पनि हो र सेभेन इज ग्रेटर देन टू पनि हो केही दुईवटा भेल्युहरूको सम एउटा कुनै क्वान्टिटी आएको छ भने अगाडिको दुइटै भन्दा त्यो सम अभियसली ग्रेटर हुन्छ इफ अगाडिको क्वान्टिटीहरू जिरो छैन भने है ल अब यही कुरालाई हामीले प्रुभ गर्न सकिन्छ अब यति आइसके पछाडि प्रुभ गर्न गाह्रो नहोला है ल अब यहाँनिर तपाईँहरूले के भन्नु पऱ्यो पहिला सुरुमा गिभनदेखि स्टार्ट गर्नुपऱ्यो हामीले दिएको कुराहरू के के छ त एउटा दिएको छ एङ्गल बिएसी इजिकल्स टु एङ्गल बिसिए यति नै हो दिएको कुरा टु प्रुभ प्रुभ गर्नुपर्ने कुरा एडी इज ग्रेटर देन सिडी भन्ने छ र हामीलाई गिभन यति नै हो कन्स्ट्रक्सन चाहिएन होइन ल अब तपाईँहरूले एउटा यहाँनिर टेबल बनाउनु पर्छ यो भयो स्टेटमेन्ट र रिजनको लागि दुईवटा कलम छुट्ट्याउनुहोस् स्टेटमेन्ट स्टेटमेन्ट र कलमको लागि कि रिजनको लागि रिजनको लागि ल अब वान नम्बरमा हेर्नु पर्दा हामीले सुरुमा के भन्ने भयौँ त सुरुमा हामीलाई दिएको कुरा नै देखाउन सक्छौँ दिएको कुरा देखाउँदाखेरि के भयो त एङ्गल बिएसी इज इक्वल्स टु एङ्गल के भयो बिसिए भयो यो त के छ गिभन नै छ अब अर्को हामीले के भन्न सकियो त एङ्गल बिएसी भनेको एङ्गल बिएडी प्लस एङ्गल डिएसी इज इक्ल्स टु एङ्गल बिसिए हो हो कि होइन हो नि यो कहाँबाट भएको हो मैले माथिकोलाई नै मिलाएर लेखेको हो फ्रम वान वानलाई नै मिलाएर लेखेँ है अब टु नम्बरमा टु नम्बरमा हामीले के भन्न सकियो त यहाँनिर एङ्गल डिएससी चाहिँ के छ ग्रेटर देन बिसिए छ रिजन के थियो माथि टूबाट भनेको हामीले फ्रम टू टूबाट है त्यस पछाडि अब थ्री नम्बरमा सरी यो थ्री हो यो फोर है अब के भन्न सकियो अब डिएसी इज ग्रेटर देन बिसिए भनिसके पछाडि त डिएसीको अपोजिट के छ ग्रेटर देन भने मैले स्मलर देन हुनुपर्छ है यसको अपोजिट के छ डिसी छ डिसी इज स्मलर देन के छ यसको अपोजिटमा के छ एडी छ एडी रिजन लेख्दा के लेख्न सकिन्छ त यसको रिजन भनेको चाहिँ हुन्छ the side opposite to the greater angle is longer than, longer than the side the side opposite to opposite to the स्मलर एङ्गल यो भन्न सकिन्छ है स्मलर एङ्गल यो भइसके पछाडि हामीले यो कुरालाई के गर्यौँ प्रुभ गऱ्यौँ यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर सेभेनमा क्वेसन नम्बर सेभेनमा के भन्दैछ अब हामी अर्को खालको प्रपर्टीमा पुग्छौँ यहाँनिर इफ द लेन्थ अफ लेन्थ अफ टु साइड्स दुईवटा साइड्सहरू अफ द टु साइड्स अफ द ट्राई एङ्गल राइट एङ्गल ट्राई एङ्गल है राइट एङ्गल एङ्गल ट्राई एङ्गल आर हामीलाई दुइटा साइडहरू दियो सेभेन सेन्टिमिटर भन्यो एउटा एउटा ट्वेन्टी फोर सेन्टिमिटर भन्यो फाइन्ड द लेन्थ अफ लेन्थ अफ इट्स हाइपेथिन अब हामीलाई यहाँनिर के चाहियो त हाइपोटिनको चाहिँ भ्याल्यु चाहियो है ल अब यसको लागि हामीले के गर्न सक्छौँ त पहिला सुरुमा <coughs> त राइट एङ्गल ट्राङ्गल भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के खेल्नु पऱ्यो थ्योरम चाहिँ खेल्नु पऱ्यो है अब क्वेसनले भनेअनुसार हाम्रो डायग्राम यस्तो बन्ला है एउटा दिएको छ सेभेन सेन्टिमिटर यो दियो सेभेन सेन्टिमिटर है त्यस पछाडि अर्को हामीलाई कति दिएको छ ट्वेन्टी फोर सेन्टिमिटर्स अब हामीलाई पत्ता लगाउनु पर्ने के हो यसको हाइपोटिन कति हुन्छ भन्ने कुरा हो अब यसको लागि हामीले के भन्न सकिन्छ त हियर यहाँनिर पर्पेन्डिकुलर हामीले यसलाई मानौँ ट्वेन्टी फोर सेन्टिमिटर्स र बेस भनेको हाम्रो के छ सेभेन सेन्टिमिटर्स भनेदेखि हामीलाई अब चाहियो हाइपोटिन भनेको कति हुन्छ हामीलाई त फर्मुला थाहा था? छ नि त विन हो हाम्रो फर्मुलाले के भन्छ हाइपोटिनको स्क्वायर भनेको पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरसँग इक्वल हुन्छ जब कि हाम्रो पर्पेन्डिकुलर र बेस भनेको ट्वेन्टी फोर सेन्टिमिटर्स र सेभेन सेन्टिमिटर्स चाहिँ छ अब ट्वेन्टी फोरको स्क्वायर भनेको कति होला ट्वेन्टी फोरको स्क्वायर भनेको फाइभ हन्ड्रेड सेभेन्टी सिक्स हुन्छ र अर्को चाहिँ फोर्टी नाइन सेन्टिमिटर स्क्वायर यो दुइटालाई जोडौँ कति भयो त सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ सेन्टिमिटर स्क्वायर एच स्क्वायर अर एच एच भने अब मैले यो स्क्वायरलाई हटाउनको लागि यतापट्टि स्क्वायर रुट राख्छु यो भनेको कति भयो त ट्वेन्टी फाइभ टाइम्स ट्वेन्टी फाइभ भनेको सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ हो यो भनेको ट्वेन्टी फाइभ सेन्टिमिटर हाम्रो एन्सर आयो हाइपोटिनको लेन्थ चाहिँ ट्वेन्टी फाइभ सेन्टिमिटर्स रहेछ यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर एटमा एटमा पनि लगभग यस्तै नै कुरा छ लेट ए एन्ड बी द विन्थ अफ टु साइड्स be the length of uh, two sides dvira sai sides of a right angled right angled angled uh, triangle and see the length of length of its hypotenuse फाइन्ड पत्ता लगाउनु पर्ने छ सी इफ ए इजिकल्स टु थ्री सेन्टिमिटर एन्ड बी इजिकल्स टु फोर सेन्टिमिटर यसले के भन्यो त हामीलाई यो क्वेसनले चाहिँ यस्तो भन्न खोज्दैछ हेर्नुहोस् सा, है हामीसँग एउटा राइट एङ्गल ट्राइएङ्गल छ यस्तो खालको यो राइट एङ्गल ट्राइएङ्गलमा सी भनेको हाम्रो हाइपोटिन कोइसनले दिएको छ सी यसको भेल्यु हामीलाई पत्ता लगाउनु पर्ने जब कि हाम्रो ए को भेल्यु भनेको थ्री सेन्टिमिटर्स छ र बीको भेल्यु फोर सेन्टिमिटर्स छ बीलाई हामीले ल परपेन्डिकुलर मानौँ हियर यहाँबाट हामीले के भन्न सकिन्छ बी भनेको ल मानौँ एकछिनको लागि परपेन्डिकुलर हो यो भनेको फोर सेन्टिमिटर्स र ए भनेको मानिलिउँ हाम्रो बेस हो र यो भनेको थ्री सेन्टिमिटर्स आयो अब हामीलाई चाहियो के हाइपोटिन देन हाइपोटी हामीलाई के थाहा छ त विन हो हाइपोटिनको स्क्वायर भनेको पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ यसबाट के भन्न सकियो हाइपोटिन भनेको के छ सी छ सी स्क्वायर इक्वल्स टु के भयो बी स्क्वायर प्लस ए स्क्वायर अर सी स्क्वायर इक्वल्स टु कति भयो फोर सेन्टिमिटरको होल स्क्वायर प्लस थ्री सेन्टिमिटर्सको होल स्क्वायर भनेको कति हुन्छ सिक्सटिन सेन्टिमिटर स्क्वायर प्लस थ्री सेन्टिमिटर सरी नाइन सेन्टिमिटर स्क्वायर यो भइसके पछाडि सी अर सी भनेको अन्डरवुडभित्र राखेर रा। ट्वेन्टी फाइभ सेन्टिमिटर स्क्वायर भयो भनेको फाइभ सेन्टिमिटर सीको भ्यालु आयो यसरी निकाल्ने त्यसै गरी अब अर्को क्वेसन छ कोइसन नम्बर आइआईमा भेल्यु ए को पत्ता लगाउनु पर्ने इफ सी इजिकल्स टु टेन सेन्टिमिटर्स एन्ड बी इजिकल्स टु एट सेन्टिमिटर्स है हामीलाई एक ए को भेल्यु चाहिँ पत्ता लगाउनु पऱ्यो यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि पहिला फिगर हेर्नुहोस् यो भनेको भयो है अब टेन सेन्टिमिटर हाम्रो सीको भेल्यु भयो भनेको हाइपोटिनको अर्को साइड एट सेन्टिमिटर छ अब चाहियो यो भनेको कति हुन्छ यसको लागि हामीले के भन्न सकिन्छ हियर मानिलिउँ एकछिनको लागि सी भनेको त हाइपोटिन नै हो कोइसनले नै दिएको छ टेन सेन्टिमिटर बी भनेको मानिलिउँ हाम्रो बेस हो भनेको कति छ एट सेन्टिमिटर र अब हामीलाई चाहियो परपेन्डिकुलरको भ्याल्यु हामीलाई थाहा छ नि त फर्मुला वी नो <coughs> यो रिलेसन भनेको के छ एच स्क्वायरिकल्स टु पी स्क्वायर प्लस बी स्क्वायर अर एच स्क्वायर भनेको के भयो टेन सेन्टिमिटर्सको होल स्क्वायर इजिकल्स टु के भयो पी पी भनेको ए अनि बी बी भनेको एट सेन्टिमिटर्सको होल स्क्वायर अब के भन्न सकियो त अर ए स्क्वायर इजिकल्स टु टेनको स्क्वायर भनेको हन्ड्रेड सेन्टिमिटर स्क्वायर र यसलाई यता ल्यायो भने कति आयो सिक्सटी फोर सेन्टिमिटर स्क्वायर भनेको थर्टी सिक्स सेन्टिमिटर स्क्वायर भयो है अर ए स्क्वायर यसबाट मैले के भन्न सक्छु यो यसलाई यता हटाएर यता स्क्वायर रुट राखेँ भने ए इजिकल्स टु सिक्स सेन्टिमिटर्स सकियो होइन ल अब हामी छौँ क्वेसन नम्बर ट्रिपल आईमा यो चाहिँ के छ बी इफ C is टु to, to सेन्टिमिटर एन्ड ए इजिकल्स टु फिफ्टिन सेन्टिमिटर्स यसले हामीलाई कस्तो भन्यो भन्दाखेरि हामीसँग यस्तो खालको एउटा ट्राइएङ्गल छ राइट एङ्गल ट्राइएङ्गल जसमा चाहिँ सी भनेको सेभेन्टिन सेन्टिमिटर छ सेभेन्टिन सेन्टिमिटर भनेको हाम्रो हाइपोटेनस हो र यो भनेको 15 सेन्टिमिटर छ यो भनेको A हो भने यसको भेल्यु पत्ता लगाउनु पर्ने अब हामीले के भन्न सकिन्छ त हियर क्वेसनले भनेअनुसार सी भनेको हाइपोटिन हो जो, जसको भेल्यु चाहिँ सेभेन्टिन सेन्टिमिटर छ ए भनेको मानिलिउँ परपेन्डिकुलर हो यो भनेको फिफ्टिन सेन्टिमिटर छ भने हामीलाई चाहियो बीको भेल्यु जब कि बीलाई हामीले बेस मानेको छौँ यसको भेल्यु चाहिँ निकाल्नु पऱ्यो अब हामीलाई एउटा रिलेसन थाहा छ रिलेसनले के भन्छ एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर भनेर भन्छ अर एच स्क्वायर भनेको त सेभेन्टिन सेन्टिमिटरको होल स्क्वायर आयो इजिकल्स टु हाम्रो पर्पेन्डिकुलर भनेको ए सपोज गरेको छौँ फिफ्टिन सेन्टिमिटर आयो अनि त्यस पछाडि चाहियो अर्को हामीलाई बेसको स्क्वायर अब हामीले के भन्न सक्छौँ बि स्क्वायरिकल्स टु सेभेन्टिनको स्क्वायर भनेको कति हुन्छ सेभेन्टिन सिक्सटिन सिक्सटिन टु फाइभ सिक्स अनि सेभेन्टिन टाइम्स सेभेन्टिन भनेको चाहिँ आयो टु हन्ड्रेड एट्टी नाइन माइनस टु हन्ड्रेड ट्वेन्टी फाइभ भने पछाडि टु हन्ड्रेड ट्वेन्टी फाइभ है सेन्टिमिटर स्क्वायर अर बी स्क्वायर बी भनेको के आयो त अन्डर भित्र राखौ सिक्सटी फोर यसबाट मैले एट सेन्टिमिटर भनेर भन्न सकेँ भनेपछि बीको भ्यालु कति आयो एट सेन्टिमिटर सकियो है ल अब जाउँ हामी क्वेसन नम्बर आइभीमा आइभीमा चाहिँ के भन्छ भन्दाखेरि सी को भ्यालु पत्ता लगाउनु पर्ने इफ ए भनेको 7 मिटर छ एन्ड बी इज इक्वल्स टु 24 मिटर यसले चाहिँ कस्तो भन्यो भन्दाखेरि हामीसँग कुनै एउटा ट्राइएङ्गल छ मानिलियो यस्तो खालको ट्राइएङ्गल छ राइट एंगल ट्राइ जसमा चाहिँ हाम्रो ए को भ्यालु 7 मिटर छ र बी को भ्यालु 24 मिटर छ अब चाहियो हामीलाई एस को भ्यालु एस को भ्यालु निकाल्नको लागि यो क्वेशन त कस्तो भयो ठ्याक्कै यो जस्तो भयो ल यो क्वेसन जस्तै भयो है ठ्याक्कै ल ठिक छ सा। हामी सल्भ गर्छौँ त्यही पनि अब यसमा हामीलाई हाइपोटिनको भ्यालु चाहिँ चाहिने छ ए को भ्यालु चाहिँ दिएको छ परपेन्डिकुलर मानिलिउँ ट्वेन्टी सेभेन सेन्टिमिटर र बीको भ्यालु दिएको छ बेस मानिलिउँ ट्वेन्टी फोर मिटर्स भनेदेखि देन हामीलाई त फर्मुला यसको के अरे रिलेसन थाहा छ रिलेसन के हो पी स्क्वायर प्लस बी स्क्वायर हो जसमा चाहिँ एच भनेको भ्यालु थाहा छैन यसलाई सी भनौँ न अब हेर्नुहोस् है सेभेनको से सेभेन से, मिटरको स्क्वायर भनेको फोर्टी नाइन मिटर स्क्वायर होला र यो भनेको कति होला फाइभ हन्ड्रेड सेभेन्टी भनेको फाइभ हन्ड्रेड सेभेन्टी सिक्स मिटर स्क्वायर नै होला अर अर सी स्क्वायर भनेको कति आयो 625 मिटर स्क्वायर यो भनेको कति हो सी लाई यसरी राखौ है यो भनेको डाइरेक्ट 25 मिटर मिटर्स चाहिँ हाम्रो आन्सर आयो है ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा क्वेशन नम्बर 9 मा छ यसमा पनि ठ्याक्कै यस्तै यस्तै नै कुरा छ है लेट नाइन नम्बरमा ट्राइ एङ्गल एबिसी बी ए राइट एङ्गल ट्राइएङ्गल यो चाहिँ एउटा राइट एङ्गल ट्राइ हो सपोज गरौँ ट्राइ राइट एङ्गल एट बी भनेपछि एङ्गल एट बी भनेको एङ्गल बी चाहिँ हाम्रो नाइन्टी डिग्री छ भन्न खोजेको हो फाइन्ड फर्स्टमा छ एसी स्क्वायर इफ एभी इक्वल्स टु टू सेन्टिमिटर्स एन्ड बिसी इजिकल्स टु वान पोइन्ट फाइभ सेन्टिमिटर्स यो क्वेसनले हामीलाई के भन्न खोज्यो भन्दाखेरि हामीसँग कुनै एउटा राइट एङ्गल ट्राइएङ्गल छ मानिलियो यो हाम्रो एउटा राइट एङ्गल ट्राइएङ्गल भयो अब यो भइसके पछाडि कुराहरू के कुरा के भयो त यो भनेको नाइन्टी डिग्री बी ए र सी अब हेर्नुहोस् है हामीलाई चाहियो एसी स्क्वायरको भेल्यु कहिले पनि एउटा राइट एङ्गल ट्राइङ्गलमा राइट एङ्गल अथवा नाइन्टी डिग्रीको अपोजिटमा के हुन्छ हाइपोटिन हुन्छ भने बाँकी रहेकोहरू के के होला नि त बाँकी रहेको भनेको पर्पेन्डिकुलर र बेस होला अब एसी भनेको हाइपोटिनज हो यो पत्ता लगाउनु पर्यो यो पत्ता लगाउने भन्दा पनि एसीको स्क्वायर पत्ता लगाउनु पर्यो होइन यसलाई यस्तो भनौँ न त एसी भनेको हाइपोटिन भयो एबी भनेको के भयो बेस भयो र एसी भनेको के भयो एसी होइन होला बिसी होला हाइ पर्पेन्डिकुलर भयो देन यसबाट मैले के भन्न सक्छु त विन नो हामीलाई थाहा भएको चिज चाहिँ के छ एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर हो यसलाई मैले मिलाएर लेखेँ भने एसीको स्क्वायर भनेको के हुन्छ एबीको स्क्वायर प्लस को स्क्वायर हुन्छ जब कि एभी भनेको के छ त हाम्रो वान पोइन्ट फाइभ सेन्टिमिटर्स प्लस टु सेन्टिमिटरको स्क्वायर अब वान पोइन्ट फाइभको स्क्वायर भनेको कति हुन्छ त टु पोइन्ट टु फाइभ सेन्टिमिटर्स अब त्यस पछाडि यो भनेको फोर सेन्टिमिटर स्क्वायर यो भनेको कति आयो त सिक्स पोइन्ट सिक्स पोइन्ट टु फाइभ सेन्टिमिटर्स भयो यो भनेको के होला त टु पोइन्ट फाइभको स्क्वायर होला है टु पोइन्ट फाइभ यतापट्टिबाट मैले मिलाउँदै लग्नुपर्छ रोक्नुहोस् है ए हामीलाई चाहिएको त एसी स्क्वायरको मात्र भेल्यु हो भने त यो टु पोइन्ट फाइभ त निकालिराख्नु परेन नि त एसीको मात्रै एसी स्क्वायरकै भेल्यु हो हामीलाई चाहिने है क्वेसनले हेरेर कन्फ्युज बनाउन खोजिरहेको रहेछ ल एसी स्क्वायरको भ्याल्यु पर्ने हो त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर नेक्स्ट बी बिएबी स्क्वायरको इफ एसी भनेको सेभेन सेन्टिमिटर हो एन्ड बिसी भनेको के हो फाइभ सेन्टिमिटर हो त्यस पछाडि अब हामीले यसमा के बुझ्नु पऱ्यो भन्दा हामीसँग कुनै एउटा राइट एङ्गल ट्राइएङ्गल छ र यो राइट एङ्गल ट्राइङ्गलमा चाहिँ के के छ त हाम्रो कुराहरू एउटा दिएको छ हामीलाई एसी भनेको त हाम्रो के हो यो नाइन्टी डिग्री हो यसको अपोजिटको एसी भनेको सधैँ हाइपोटिन जुन छ यो सेभेन सेन्टिमिटर दिएको छ बिसी भनेको फाइभ सेन्टिमिटर दिएको छ र एसी र यो भयो यसको भ्यालु चाहिँ निकाल्नु पऱ्यो यसको भेल्यु भन्दा पनि हामीलाई खासमा चाहिएको चाहिँ एसी स्क्वायरको एबी स्क्वायरको भेल्यु हो है अब यसमा एबी भनेको हामीले पर्पेन्डिकुलर मानौँ अनि बिसी भनेको हामीले बेस मानौँ र एसी भनेको त हाम्रो हाइपोटिन भइहाल्यो भनेदेखि हामीले के भन्न पाइयो त देन हामीलाई थाहा भएको चिज हो विन हो हामीलाई के थाहा छ था। त भनेको एभी स्क्वायर प्लस बिसी स्क्वायर हुन्छ अर यसबाट मैले अलिकति मिलाएँ भने यो के के हुन्छ त एबी स्क्वायरको भेल्यु चाहिने यो बिसीलाई मैले यतातिर लगेँ भने एसी स्क्वायर माइनस बिसी स्क्वायर होला जब कि एसी भनेको सेभेन सेन्टिमिटरको स्क्वायर भयो भनेको फोर्टी नाइन सेन्टिमिटर स्क्वायर माइनस ट्वेन्टी फाइभ सेन्टिमिटर स्क्वायर भनेको कति हुन्छ त फोर्टी नाइन माइनस ट्वेन्टी फाइभ भनेको ट्वेन्टी फोर हुन्छ सकियो नि एभी स्क्वायरको भ्यालु निस्कियो है ल अब अर्को क्वेसन छ कोइसन नम्बर आइआइआईमा एसी स्क्वायर इफ एबी 16 टु 16 sorry, 16 meters and BC एन्ड बिसी इजिकल्स टु सेभेन पोइन्ट फाइभ मिटर्स हामीलाई यहाँ के चाहियो यो एउटा ट्राइएङ्गल छ राइट एङ्गल ट्राइएङ्गल अनि यसमा चाहिँ यो भनेको बी भयो यो A, भयो यो so right yes, C भयो अब एबी भनेको 16 meters, र बिसी भनेको सेभेन पोइन्ट फाइभ मिटर्स चाहियो हामीलाई यसको स्क्वायरको भेल्यु है यसको स्क्वायर भनेको यो यो यसको एरिया चाहियो भन्ने बुझ्दा पनि हुन्छ है ल अब यो भइसके पछाडि हामीले त्यही हो हाम्रो क्वेसन नम्बर आईको जस्तै कुरा हो यो चाहिँ यहाँनिर एसी भनेको हाम्रो हाइपोटिन हो एबी भनेको मैले परपेन्डिकुलर माने र बिसी भनेको मैले बेस माने भनेदेखि हामीलाई के थाहा छ त देन फर्मुलाले के भन्छ एच स्क्वायरकल्स टु पी स्क्वायर प्लस बी स्क्वायर भन्छ यसबाट मैले यो भनेको त एसी स्क्वायर हो र पी भनेको हाम्रो सिक्सटिन सेन् सिक्सटिन मिटर्सको स्क्वायर भयो प्लस सेभेन पोइन्ट फाइभ मिटर्सको स्क्वायर भयो सिक्सटिनको स्क्वायर भनेको कति हो टु हन्ड्रेड फिफ्टी सिक्स सेन्टिमिटर सरी मिटर मात्र मिटर स्क्वायर प्लस सेभेन पोइन्ट फाइभको स्क्वायर भनेको कति होला टु फाइभ मिटर स्क्वायर यो भनेको कति भयो त थ्री हन्ड्रेड टुवेल्भ पोइन्ट टु फाइभ मिटर स्क्वायर चाहिँ हाम्रो एसीको स्क्वायरको भेल्यु आयो त्यसै गरी अर्को क्वेसन छ कोइसन नम्बर आइभीमा बिसी स्क्वायरको भेल्यु पत्ता लगाउनु पर्ने यदि एसी भनेको नौ मिटर हो एन्ड एभी भनेको एट मिटर हो यसले हामीलाई के भन्न खोज्दैछ भन्दा हामीसँग कुनै एउटा राइट right एङ्गल ट्राइ ल मानिलिउँ यो भयो यसमा राइट एङ्गल एथबी भने पछाडि यसको अपोजिटको हाम्रो हाइपोटिन हुन्छ जुन चाहिँ नाइन मिटर्स दिएको छ र एबी दिएको छ एट मिटर्स भने हामीलाई यसको भ्यालु चाहिँ चाहियो यसको भेल्यु भन्दा नि यसको स्क्वायर चाहियो है अब यहाँनिर एसी भनेको त हाम्रो के छ हाइपोटिन छ एभीलाई मैले परपेन्डिकुलर मानिदिएँ र बिसी मेरो बेस भयो भनेदेखि हामीलाई थाहा भएअनुसार एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर होला यसबाट मैले के भन्न सकेँ अर एच स्क्वायर भनेको एसीको स्क्वायर इजिकल्स टु पी भनेको एबीको स्क्वायर प्लस बिसीको स्क्वायर अर हामीलाई चाहिएको त बिसी स्क्वायरको भेल्यु हो अब हाम मैले यसलाई एसी स्क्वायर माइनस एबी स्क्वायर भन्न सक्छु होला यो भनेको के भयो माइनस एट मिटर्सको होल स्क्वायर भनेको कति आयो एट्टी वान मिटर स्क्वायर माइनस सिक्सटी फोर मिटर स्क्वायर एट्टी वान मिटर स्क्वायर एट्टी वान माइनस सिक्सटी फोर भनेको कति हुन्छ सेभेन्टिन सेभेन्टिन मिटर स्क्वायर चाहिँ हाम्रो भ्याल्यु आयो ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर टेन इलेभेन टुवेल्भ थर्टिन के के छ यहाँनिर त्यो सबै सल्भ गराउनेछु त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू